पुनः मन्त्री बन्ने दौडमा रवि लामी छाने केपी शर्मा ओलीसँग मागे गुहार रवि लामी छानेलाई गृहमन्त्री नबनाए प्रचण्डलाई प्रधानमन्त्री पदबाट हटाइदिने केपी शर्मा ओलीको चेतावनी गृह मन्त्रालयबारे रवि लामी छानेलाई केपी शर्मा ओलीको जवाब जे समझदारी भएको हो त्यही कार्यान्वयन हुनुपर्छ सर्वोच्च अदालतबाट पुनपठ आएपछि मात्रै गृह मन्त्रालयबारे निर्णय हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति रवि लामिछानेको राहदानी बारे अनुसन्धान गर्न काठमाडौँ प्रहरीमा फेरि पर्यो उजुरी चितवनबाट रवि लामिछाने फेरि निर्वाचनमा उठे हराएर पठाउने चितवन काङ्ग्रेसको बनी नयाँ नोट जारी गरी पुरानो नोट सटाई गर्न प्रधानमन्त्री प्रचण्ड समक्ष माधव कुमार नेपालको माग सत्तारूढ दल गठबन्धनमा टुटफुटको श्रृङ्खला सरकार त्याग्ने रवि लामिछानेको घोषणा क्यानद्वारा बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछानेको निलम्बन भयो फुकुवा कुमारी आमा निहारीका र आरोपित शिवराज बीच अदालतमा भयो मिलापत्र महानयाधिवक्ता कार्यालय सर्वोच्च अदालतमा सन्दीप लामिसानेलाई थुनामी राख्न गरियो माग मोटरसाइकलको पछाडि बस्नेलाई पनि हेलमेट अनिवार्य गर्ने सरकारको तयारी कारागारको पर्खाल भत्काएर फरार भएका छजना मध्ये दुईजना अभियुक्त पक्राउ प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमालेबाट टुटाएर काङ्ग्रेसतिर ल्याउने जोड गरिरहेको नेता रामचन्द्र पौडेलको अभिव्यक्ति प्रधानमन्त्री प्रचण्डसँग केपी शर्मा औडीको निर्णायक वार्ता हुँदै केन्द्रबिन्दुमा गृह मन्त्रालय र राष्ट्रपति काठमाडौँ महानगरपालिकाका सबै ओडामा निशुल्क का कानुनी सेवा दिँदै र नेकपा माओवादी केन्द्रको पदाधिकारी स्थायी समिति बैठक बस्दै लैन्चो निवासमा सर्ने मानेनन् सभामुख देवराज रविलाई लामिछानेको पुनः प्राप्ति गरेको नागरिकतामा पनि विवाद के विवाद देखियो त यसबारे सम्पूर्ण जानकारी राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मितिबारे सरकारलाई जानकारी राष्ट्रपतिमा नेकपा माओवादी केन्द्रको सहमति कार्ड नेकपा एमाले शशाङ्कित काङ्ग्रेस भयो उत्साहित यता पोखरा महानगरपालिकाले पुरानो ट्राफिक भगवानमा चलायो डोजर अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै को बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लाग दर्शकबिन अन्तत सत्तारूढ दल गठबन्धनको टुटफुटको यात्रा सुरु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग केपी शर्मा ओलीले निर्णायक वार्ता गर्ने भएका छन् केन्द्रबिन्दुमा गृह मन्त्रालय र राष्ट्रपतिको रा निर्वाचन राखेर के रा केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डसँग वार्ता गर्न लागेको बुझिएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता हुने भएको छ बीचको भेटवार्तामा गृह मन्त्रालय र राष्ट्रपति निर्वाचनको बारेमा छलफल हुने बताइएको हो रवि लामिसालाई गृह मन्त्रालयमा गैर सांसदमा नियुक्त गर्न प्रधानमन्त्री प्रचण्डलाई केही दिनदेखि लगातार दबाब दिइरहेका अध्यक्ष केपी शर्मा ओलीको यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ रवि लामी नागरिकता सम्बन्धी अदालतको फैसलाको पूर्ण पाठ नआउँदासम्मै गृह मन्त्रालयमा कसैलाई नियुक्ति नगर्ने बताइरहेका प्रधानमन्त्री प्रचण्ड रवि लामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट लामिछानी बाहेक अन्य सांसदलाई पनि गृहमन्त्री बनाउने मुडमा नदेखिएपछि केपी शर्मा ओली भड्किएका छन् दर्शकबिन यस्तै राष्ट्रपति निर्वाचनमा पनि प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको अभिव्यक्ति दिइरहँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भने पहिलोदेखि नै केही रुष्टबन्दै आएका थिए पूर्व शर्त अनुसार नेकपा एमालेबाट नै राष्ट्रपति पाउनुपर्ने धारणा राखिरहेको नेकपा एमाले यति बेला आफ्नै सत्ता साझेदार दल प्रधानमन्त्रीको दल नेकपा माओवादी केन्द्रका निर्णयहरूबाट झस्किएको छ केपी शर्मा ओलीको ठूलो दबाव हुँदा पनि लामिछानेलाई गृहमन्त्रीमा नियुक्त नगरेको र राष्ट्रपति निर्वाचनमा पनि राष्ट्रिय सहमति खोज्ने बताइरहेका प्रधानमन्त्री प्रचण्डमाथि केपी शर्मा ओलीको अविश्वास सुरु भएको छ काङ्ग्रेसको सहयोग रहेको र केपी शर्मा ओलीले असहयोग गरे काङ्ग्रेसबाट राष्ट्रपति बनाएर सरकार चलाउने प्रधानमन्त्री प्रचण्डको तयारी रहेको जानकारी प्राप्त भएको छ दर्शक पनि यस्तैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छानेले मंगलबार नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन् बालकोटमा भएको भेटमा रवि लामिछानेले सत्ता गठबन्धनमा भएको सहमतिअनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनुपर्ने धारणा राखेका थिए जवाफमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू पनि समझदारी कायम हुनुपर्ने पक्षमा रहेको बताएको एमाले स्रोतले जानकारी दिएको छ सरकार निर्माण गर्दा जे समरदारी भएको हो त्यही नै कार्यान्वयन हुनुपर्छ केपी शर्मा ओलीको भनाई उद्धित गर्दै स्रोतले भनेको छ तर प्रधानमन्त्रीको कुरा हो रवि लामिसानेसँगको भेटमा केपी शर्मा ओलीसँग एमाले उपाध्यक्ष विष्णु पौडेल पनि सहभागी भएका थिए सर्वोच्च अदालतको फैसलापछि पदमुक्त भएका र रवि लामिछानेले नेपाली नागरिकताको प्रमाणपत्र लिएपछि फेरि गृह मन्त्रालयमै नै फर्किन खोजेका छन् त्यसका लागि उनले प्रधानमन्त्री प्रचण्डलाई पनि दबाब दिएका छन् त्यही सिलसिलामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनले भेटवार्ता गरेको अवस्थामा केपी शर्मा ओलीले पनि गृह मन्त्रालयबारे रविलाई जवाब दिँदै यो जे समझदारी भएको हो त्यही कार्यान्वयन हुनुपर्छ भने तापनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयमा रवि लामिछानेलाई नियुक्ति नगर्ने घोषणा गरेका छन् दर्शकबिन यता भने सर्वोच्च अदालतबाट पूर्ण पाठ आएपछि मात्रै गृह मन्त्रालय बारेमा निर्णय हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई छानेलाई जवाब दिएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठ नआएसम्म नयाँ गृहमन्त्री नियुक्त नगर्ने बताएका हुन् मङ्गलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्ने पार्टी सचिव गणेश शाहले प्रधानमंत्री प्रचण्डले छानेको मुद्दाको पूर्णपाठ नआउँदासम्म गृह मन्त्रालयमा नियुक्तिका बारेमा निर्णय नहुने बताएको जानकारी दिएका छन् उनले त्यस बेलासम्म गृह मन्त्रालय प्रधानमन्त्रीले आफूसँगै राख्ने बताउँदै रवि लामिसाने गैरसांसद भइसकेको अवस्थामा उहाँलाई मन्त्री बनाउँदा अन्य साम गैर सांसदले पनि मन्त्री बन्ने आकाङ्क्षा राख्ने भन्दै उनले प्रधानमन्त्रीले सर्वोच्च अदालतको पूर्णपाठको प्रतीक्षा गर्ने बताएका हुन् सचिव शाहले नेकपा माओवादी केन्द्रले राष्ट्रपतिको उम्मेद्वार उम्मेद्वारमा राष्ट्रिय सहमति खोजेको बताएका हुन् उनले संविधानको मर्म र भावनालाई पुरा गर्ने विश्वसनीय व्यक्तिलाई राष्ट्रपति बनाउन पार्टीले क्रियाशीलता अगाडि बढाएको बताएका छन् पदाधिकारी बैठकमा नेताहरूले कार्य विभाजन गर्दै तीन महिने कार्यक्रम लिएर जानुपर्ने सुझाव दिएका सचिव शाहले जानकारी दिएका छन् नेकपा माओवादी केन्द्रले बुधबार दिउँसो एक बजे स्थायी कमिटीको बैठक बोलाएको छ भने स्थायी कमिटिको बैठकले पार्टी सङ्गठनको सम्बन्धमा निर्णय गर्ने बताइएको छ दर्शकबिन यसैबीच यता रवि लामी छानेको राहदानी भारे अनुसन्धान गर्न काठमाडौँ प्रहरीमा उजुरी परेको छ राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामी छानेको राहदानी भारे अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी परेको छ सिन्धुलीका युवराज पौडेल सफलले मङ्गलबार काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीलाई कार भेटेर उजुरी दिएका हुन् खारेज भएको नागरिकताका आधारमा राहदानी लिएको भन्दै रवि लामी छानेलाई राहदानी एन अनुसार कारवाही गर्न पौडेलले माग गरेका छन् तर प्रहरीले उनको जाहिरी दर्ता गरेको छैन ना, नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ नआएको हुनाले जाहिर दर्ता नगरिएको काठमाडौँका एसएसपी दानबहादुर कार्कीले बताएका छन् पौडेलले अध्यागमन विभागमा पनि उजुरी दिएका छन् लामिछानेले दुई हजार सत्तरी सालमा सन् दुई हजार चौधमा अमेरिकी नागरिकता लिएपछि उनको नागरिकता कानुन अनुसार निष्क्रिय भएको थियो दुई हजार पचहत्तरमा अमेरिकी नागरिकता त्याग्ने प्रयोजनका लागि नेपालस्थित अमेरिकी दूतावासमा निवेदन दिएका दिएर उनले पुरानो नागरिकता आफू खुसी चलाएका थिए सर्वोच्च अदालतको फैसला अनुसार उनले फेरि नागरिकता लिए तर उनको पासपोर्ट सम्बन्धी विवाद टुङ्गो लागेको छैन दुई हजार बहत्तर झेठ तेह्रमा उनले लिएको पासपोर्ट विवादित छ यद्यपि उनले सोमबार माघ पन्ध्रमा सो पासपोर्ट राहदानी विभागलाई फिर्ता गरेका छन् दर्शकबिन अमेरिकी नागरिक सधैँ रवि लामी लिएको भनिएको पासपोर्टबारे जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँले नागरिकता नागरिकतासँगै राहदानीबारे पनि छानबिन गर्न मङ्सिर पन्ध्रमा जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्रचार गरेको थियो त्यसअघि नागरिकता र राहदानीबारे गृह मन्त्रालयमा उजुरी परेको हो दर्शकबिन यसैबीच यता क्यानद्वारा बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछानेको निलम्बन फुकुवा भएको छ नेपाल क्रिकेट सङ्घ क्यानले बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछानेमाथिको निलम्बन फुकुवा गरेको हो पोखरामा मङ्गलबार बसेको बोर्डको बैठकले उनीमाथिको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको सदस्य वीरेन्द्र बहादुर चन्दले जानकारी दिएका छन् नेपाल क्रिकेट टिमका पूर्व समेत रहेका सन्दीप लामिछानेले गत भदौ पाँच गते काठमाडौँको गौशालाको एक होटेलमा लगेर नाबालिका किशोरी बलात्कार गरेको आरोप लागेपछि क्यानले उनलाई भदौ तेइसमा निलम्बन गरेको थियो त्यसपछि गत अशेष बिस गते पक्राउ परेका लामिछाने पूर्वपक्षका लागि थुनामा थिए तर पाटन उच्च अदालतले गत पुष अठाइस गते लामिछानेलाई बिस लाख धरोटी राखेर छोड्न आदेश दिएपछि लामिछाने थुनामुक्त भएका थिए उनलाई धरोटीमा छाड्ने आदेश विरुद्ध महानयाधिवक्ता कार्यालयले मङ्गलबार नै सर्वोच्च अदालतमा निवेदन दर्ता गराएको छ दर्शकबिन तर यता पोखरामा बसेको बैठकले भने र लामिछाने माथिको निलम्बन फुकुवाको निर्णय गरेको हो निलम्बन फुकुवा बारे क्यानले औपचारिक रूपमा धारणा बाहिर ल्याइसकेको छैन निलम्बन फुकुवापछि उनलाई राष्ट्रिय टिममा समावेश गर्ने नगर्ने वा नेपालको तर्फबाट खेल्न अनुमति दिने वा हुने वा नहुने भन्ने स्पष्ट नभएको अवस्था रहेको छ उनको मुद्दाको अन्तिम किनारा नलाग्दासम्म निलम्बन फुक्वा गर्न नहुने दबाब थियो नेपाल टी ट्वेन्टी लिगमा म्याच र स्पट फिक्सिङ भएको कुरा बाहिरिएपछि क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतका गतिविधिमाथि क्यानभित्र तीव्र विरोध हुँदै आएको छ क्यानका सातजना सदस्यले चन्द लगायतको राजीनामा माग गरिरहेका छन् मङ्गलबार भएको बैठकमा समेत उनीहरूले असहमति जनाएका छन् दर्शक महानुभावहरू यसै बिचमा धरौटीमा छाड्ने आदेश विरुद्ध महानिक्त कार्यालयले मंगलबार नै सर्वोच्च अदालतमा निवेदन दिएको छ र सन्दीप लामिछानेलाई जेलमै हाल्नु पर्छ भनेर उनीहरुले बताएका छन् दर्शक यस बारे तपाईहरुले के भन्न चाहनुहुन्छ चा। मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला बिन क्रिकेटर सन्दीप लामिछानेलाई थुनामा राखेर कारवाही गर्नुपर्ने माग गर्दै महानैदेवक्ता कार्यालयले मङ्गलबार सर्वोच्च अदालतमा निवेदन दिएको अवस्था रहेको छ दर्शकबिन यसैबीच यता धनुषाकी कुमारी आमा भनेर चिनिने निहारीका राजपूत र आरोपित शिवराज शेरेष्ठले अदालतमा मिलापत्र गरेका छन् जिल्ला न्यायाधीश ब्रेजेस प्याकुरेलको रोवाहरमा उनीहरूले मुलुकी देवानी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा एक सय तिरानब्बे चार बमोजिन मिलापत्र गरेका हुन् मिलापत्र अनुसार श्रेष्ठले अब निहारिकालाई श्रीमतीका रूपमा स्वीकार गर्ने भएका छन् जिल्ला अदालतमा अंश मुद्दा दिएकी निहारिकाले आफूहरू दुई बिच पतिपत्नीका रूपमा बस्ने निर्णय भएको बताएकै छैन मिलापत्रमा भनिएको छ म र नाबालक छोरालाई समेत इज्जत अनुसार खान लगाउन औषधि उपचार खर्च छोराको पढाइ लेखाइ खर्च तथा पितापतिको हुने कर्तव्य निर्वाह गर्छु भनेर विपक्षीले स्वीकार गरेकाले म पनि एका शुक्लामा नै बस्ने गरी फिराद दाबी गरे छाडेकोले बताएकी छैनन् दर्शकबिन विक्रमसम्म दुई हजार छत्तर कार्तिक छ गते जनकपुर धाम उप महानगरपालिका चारका शिवराज श्रेष्ठले आफूलाई ललाइफोकाइ तथा डर धम्की देखाएर पटक पटक जबरजस्ती करडी गरेको भन्दै निहारिकाले जिल्ला अदालत धनुषमा मुद्दा हालेकी थिइन् यसैबिचमा दर्शक महानुबाबहरू कुमारी आमा भनेर चिनिने निहारिका र आरोपित शिवराज बीच अदालतमा मिलापत्र भएको छ अब उनीहरूले दुईजना अर्थात् श्रीमान र श्रीमतीकै रूपमा दर्शक महानुभावहरू अब जीवन बिताउने उनीहरूले घोषणा गरेका छन् दर्शक बेन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग अब दुई पाङ्गे सवारी साधनको पछाडि बस्ने व्यक्तिले पनि हेलमेट लगाउनु पर्ने व्यवस्थापन गर्न लागि छ मङ्गलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा यसबारे छलफल भएको छ उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी सुरेसको अध्यक्षतामा भएको उक्त छलफलमा विभिन्न सरकारी र सामाजिक निकायको उपस्थिति रहेको थियो त्यस क्रममा उप प्रधानमन्त्री सुरेशले नागरिक स्वयंले हेलमेटले दिने सुरक्षाको महत्त्व बुझ्नुपर्ने भएकाले यसका लागि जनचेतनामूलक कार्यक्रम रहेको बताएका छन् जीवन सुरक्षा सामाजिक सुरक्षा पनि हो नागरिकलाई का लागि उत्प्रेरित गर्ने दिशा दीश, दिशामा हामी लागेका छौँ उनले बताएका छन् छलफलमा सहभागी नेकपा एमालेका नेता सांसद एवं रोड सेफ्टी एलियासका को अडियोनेटर योगेश भट्टराईले धेरैजसो दुर्घटनामा दुई पाङ्रे सवारी साधन नै पर्ने गरेकाले आवश्यक सुरक्षामा लापरवाही गर्दा युवा पुस्ताले अनाहकमा ज्यान गुमाउनु परेको बताएका थिए रोड सेफ्टी काउन्सिल निर्माण गर्न समेत अनिवार्य भइसकेको अन्तर्राष्ट्रिय रूपमै हेलमेट बाध्यकारी हुँदै गएको र यसका लागि आम जनचेतना हुनुपर्ने उनले बताएका छन् दर्शकबिन्द स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका महासचिव डाक्टर समीर कुमार अधिकारीले पनि यस्तो बताएका हुन् दर्शक मिनिस आउनुहोस् अर्को समाचारतर्फ नेकपा माओवादी केन्द्रको पदाधिकारी र स्थायी समितिको बैठक पनि आज बस्ने भएको छ सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रको पदाधिकारी र स्थायी समितिको बैठक आज बुधबार दिउँसो बस्ने भएको छ पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा दिउँसो बाह्र बजे बस्ने पदाधिकारी बैठक पछि लगत्तै स्थायी समिति बैठक तय भएको महासचिव देवप्रसाद गुरुङले बताएका छन् आज बस्ने बैठकमा नेताहरूको जिम्मेवारी भाँडफाँडको टुङ्गो लगाउने तयारी सो दलले गरेको छ हिजो मङ्गलबार बसेको पदाधिकारी बैठकले नेताहरूको जिम्मेवारी बाँडफाँडको जिम्मा अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड उपाध्यक्ष नारायण काजी श्रिरेष्ठ र अर्का उपाध्यक्ष कृष्ण बहादुर महरालाई जिम्मेवारी दिने निर्णय गरेको हो महासचिव देव गुरुङको कार्यदलले नेताको कार्य विभाजन गर्ने जिम्मेवारी पाए पनि टुङ्गो नलगाएपछि नेतृत्वलाई जिम्मेवारी दिएको थियो कार्यदलले नीतिगत विषय मात्रै राखेर रा प्रतिवेदन तयार पारेको थियो आजको बैठकमा पार्टीको सङ्गठनात्मक विषयसँगै समसामयिक राजनीतिक विषयमा समेत छलफल हुन सक्ने महासचिव देव गुरुङले जानकारी दिएका छन् दर्शकबिन एसीबीच यता रवि लामिछानेको पुनः प्राप्ति गरेको नागरिकता पनि विवादमा आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र सभापति रवि लामिछानेको पुनः कायम नेपाली नागरिकता प्रमाणपत्र पनि विवादमा परेको छ राज्य शक्तिको दुरुपयोग गर्दै प्रक्रिया विपरीत नागरिकता प्रमाणपत्र पुनः प्राप्ति गरेको आरोप रवि लामिसानेमाथि लागेको छ लामिसाने विरुद्धको नागरिकता मुद्दामा सर्वोच्च अदालतले यही माघ बाह्र गते विदेशी नागरिकता त्यागे पनि नेपाली नागरिकता नलिएको ना फैसला सुनाएपछि उनको संसद पद बदर भएको थियो सांसदसँगै उनको उपप्रधान तथा गृहमन्त्री पद पनि र सभापति पद लगायत सांसदीय दलको नेताको पद पनि घुमेको थियो त्यसपछि चौध गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता प्रमाणपत्र पुनः प्राप्त गरेका रवि लामिसानेले सोही दिन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको जिम्मेवारीमा फर्किएका थिए लामिछानेले नेपाली नागरिकता पुनः प्राप्त गरेका गरे, गरे पनि उनको नेपाल अमेरिकी नागरिकता बारेको आशंका हटेको छैन लामिछानेको अमेरिकी नागरिकता सम्बन्धमा सरकारी निकायले अमेरिकी सरकारसँग मागेको जवाफ नआइसकेकाले शङ्का गर्ने ठाउँ रहेको बताइएको छ उहाँ लामिछानेले अझैसम्म अमेरिकी नागरिकता त्या त्यागे नगरेको विषयमा आधिकारिक प्रमाणपत्र आएको छैन युवराज पौडेल सफल भन्छन् नेपाल सरकारका निकायहरूले अमेरिकी सरकारसँग मागेको जवाब नआइसक्दै विश्वास गरिहाल्नुपर्ने अवस्था नरहेको उनले बताएका छन् लामिछानेले नेपाली नागरिकता नलिएको ना भन्दै यिनै पौडेलले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए लामिछानेको नागरिकता छानबिनका क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँले उनको अमेरिकी नागरिकता त्याग प्रक्रिया पुरा भए नभएको विषयमा काठमाडौँ अमेरिकी दूतावाससँग जानकारी मागेको थियो यसबारे दूतावासले अहिलेसम्म कुनै जवाब दिइसकेको दिइ नसकेको प्रहरी स्वरूपले जानकारी दिएको छ दर्शक महानुबाबहरू अन्तत फेरि रवि लामिछाने विवादमा परेका छन् दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री नपाए सरकारमा नबस्ने घोषणा गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्रोतका अनुसार मङ्गलबार बारवाटरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ताका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामी छानेले गृह मन्त्रालय आफ्नो पार्टीलाई दिन माग गरेका थिए प्रधानमन्त्रीसँगको भेटका क्रममा राज राजनीतिको समसामिक विषयसँगै गृह मन्त्रालयको प्रसङ्ग पनि उठेको थियो स्रोतले भन्यो पार्टी सभापतिले स्पष्ट गृह राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन माग गर्नु भएको थियो क्रममा उहाँले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले नपाए सरकारबाट बाहिरिने आशय समेत चेतावनी दिएका छन् दर्शकबिन सरकार गठन हुने बेलामै भएको सहमतिका आधारमा गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको र अहिलेको अवस्थामा गृह मन्त्रालय नपाएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गरेको छ स्रोतका अनुसार छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले नेपाली नागरिकता लिएको भए पनि राहदानीको विषयमा अझै विवाद रहेको भन्दै रवि लामी तत्कालका लागि हतार नगर्न सुझाव दिएका थिए तर राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफ्नै पार्टीले पाउनुपर्ने अडान लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला अप्ठ्यारोमा परेका छन् दर्शकबिन स्वत्तारूढ दल गठबन्धनमा ट्विटपुटको श्रृंखला अब प्रवेश गरेको छ भने नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्रीको ब्रिफिङमा पूर्ण पाठ नआएसम्म कसैलाई गृहमन्त्री नबनाउने बताइएको छ दर्शक बिन प्रधानमंत्री पुष्पकमल दाल प्रचंड के तत्काल कसैला गृहमंत्री नबनाने बताया माओवादी केन्द्र माओवादी केन्द्र का अध्यक्ष समेत रहता पार्टी केन्द्रीय कार्यालय पेरिस डाड़ा में आयोजित पदाधिकारी बैठक में उक्त ब्रिफिंग कर प्रचंडली अदालत को फैसला का पूर्ण पाठ आए पी बारे निर्णय करने जानकारी दिया उपाध्यक्ष कृष्ण बहादुर महरा का अनुसार बैठक में अदालत को पूर्ण पाठ न आएसम अदालत कस तत्काल कसैलाई पनि गृहमन्त्री नबनाउनेबारे कुराकानी भएको बताएका छन् अहिले प्रचण्डले नै गृह मन्त्रालय सम्हालेका छन् त्यही कायम रहने उनको भनाइरहेको छ यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफूले नै गृहमन्त्री पाउने पडा पर्ण, पाउनुपर्ने अडान लिएपछि आजै सरकार ढल्न सक्ने बताइएको छ निवर्तमान उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नागरिकता प्रक्रममा सर्वोच्च अदालतको संवैधानिक इजलासपछि सबै पद घुमाएपछि प्रधानमन्त्रीले नै गृह मन्त्रालय सम्हाल्दै आएका छन् दर्शकबिन यसैबीच तथा पोखरा महानगरपालिकाले पृथ्वीचोकमा रहेको पुरानो ट्राफिक कार्यालयको भवनमा डोजर चलाएको छ महानगरको कार्यपालिका कार्यपालिकाको बैठकले निर्णय अनुस गरे अनुसार पृथ्वीचोकको पुरानो ट्राफिक कार्यालयको भवनमा मङ्गलबार डोजर चलाइएको पोखरा महानगरपालिकाका वडा नम्बर नौका वडा अध्यक्ष दिपेन्द्र मरासिनीले जानकारी दिएका छन् ट्राफिक कार्यालय सरे पनि त्यहाँ रहेको संरचना हटाउन महानगरपालिकाले डोजर चलाएको हो पोखराको सुन्दर ताललाई मध्यनजर गर्दै जीर्ण अवस्थामा रहेको पुरानो ट्राफिक कार्यालय गोलाघर भत्काउन थालिएको पोखरा नौका अध्यक्ष दिपेन्द्र मरासिनीले बताएका छन् उक्त ठाउँमा पोखरा घर बनाउने योजनाका साथ भवन भत्काउन सुरु गरेका अध्यक्ष मरासिनीको भनाइरहेको छ दुई वर्ष भित्र बनाइसक्ने योजनासहित अगाडि बढेको महानगरपालिकाले त्यहाँ रहेको पुरानो ट्राफिक कार्यालयको भवन भत्काउन कम्तीमा पन्ध्र दिन लाग्ने बताइएको छ हाल पोखरा पोखरा घर भएका लागि डिपिआर निर्माणको काम भइरहेको छ उनले भने पोखरा घर बनाउनका लागि चालु आर्थिक वर्षमा महानगरपालिकाले दोड दुई करोड रुपियाँ रकम विनियोजन गरेको समेत उनले जानकारी दिएका छन् दर्शिक बिनी विचेता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बन्ने बताएका छन् मङ्गलबार इलामको फिक्लालमा पत्रकारसँगको कुराकानीका क्रममा साझा अपनत्व ग्रहण हुने गरी काङ्ग्रेसले प्रस्ताव गरेको व्यक्ति नै अबको नयाँ राष्ट्रपति हुने उनको भनाइरहेको छ काङ्ग्रेसबाट राष्ट्रपतिको उम्मेद्वार को, को, को भन्ने बन्ने भन्ने बारे शर्माले विधि विविध रूपमा छलफलपछि सम्भावित छ उम्मेद्वारको नाम र निर्माण निर्णय सार्वजनिक हुने बताएका छन् उनले भने हामीसँग योग्य नेतृत्व धेरै हुनुहुन्छ अहिले मैले नाम उ भन्नु उचित हुँदैन अब हामी बैठक बस्छौँ र सम्भावित उम्मेदवारीका बारेमा छलफल गर्ने उनले बताएका छन् नेपाली काङ्ग्रेस लामो राजनीतिक इतिहास बोकेको पार्टी भएका कारण साना समस्याबाट सान विचलित नहुने समेत विश्वप्रकाश शर्माको भनाइरहेको छ